हजुर म अहिले संजोगवश हेर्नुहोस् न यो सुसाङ्कीय पसलमा प्रवेश गरेको छु। मैले यहाँ बोकिराखेको छु किबोर्ड। हुन त यहाँ विभिन्न सामग्रीहरू पनि छन्। हजुर अङ्ग्रेजी सँगसँगै नेपाली भाषा पनि जानौँ। हामीले जानेका अङ्ग्रेजी नजानेका हुन सक्ने सिक्नुपर्ने नेपाली शब्दहरू। मैले बोकिराखेको छु यहाँ किबोर्ड। किबोर्ड पनि अङ्ग्रेजी शब्द हो। किबोर्डलाई चाहिँ नेपाली भाषामा के भनिँदो रहेछ है त? किबोर्डलाई नेपाली भाषामा कुञ्जीपड भनेर भनिन्छ। किबोर्डलाई नेपाली भाषामा कुञ्जीपड भनेर भनिन्छ। यस्तै गरी अब हामी टाइप गर्ने भन्छौँ नि, टाइपिङ गर्ने, टाइपलाई चाहिँ टङ्कण भनेर भनिन्छ, टङ्कन भनेर भनिन्छ टाइपलाई। हुन त अरू पनि यसका अर्थहरू हुन सक्छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। सिकौँ अनि सिकाउँ, शब्द खोज्न जिज्ञासु बनौँ। भाषा हाम्रो गौरव हो, पहिचान हो, परिचय हो। सम्पूर्ण विधालाई, संस्कृतिलाई सम्मान गरौँ। सदा सकारात्मक बनौँ।